नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन शुरू गरौं खास आर्थिक प्रसंगबाट। मंगलबार नेप्से परिसूचक 59.87 अंकले बढेर 1983.95 बिन्दुमा पुगेको छ। नयाँ सरकार गठनपछिको दुई दिनमै नेप्से करिब 117 अंकले बढेको हो। नेप्सेसँगै सबै उपसूचकमा हरियाली छाउँदा लगानीकर्ताहरू थप उत्साहित बनेका छन्। भ्रष्टाचार मुद्दाका अभियुक्त पशुपति मुरारका उद्योग वाणिज्य महासङ्घको टोली सहित प्रधानमन्त्री भेटघाटमा पुगेका छन्। खानीको गैरकानूनी दोहन गरेर अख्तियारले मुद्दा चलाएका व्यवसायी मुरारका प्रधानमन्त्री भेट्न भन्दै महासङ्घको टोली सहित प्रचण्ड कहाँ पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आपत्ति जनाएका छन्। अर्थमन्त्री विष्णु पौडेलले शेयर बजार सम्बन्धी सकारात्मक निर्णय गरेसँगै लगानीकर्ताहरू उत्साहित बनेका छन्। मन्त्री परिषदको पहिलो बैठकबाट अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएको तरलता संकुचन, उच्च ब्याजदर, विदेशी मुद्रा सञ्चित एवं पुँजी बजारमा देखिएको गिरावटलाई सम्बोधन गर्ने निर्णय भएको जनाएका हुन्। गृहमन्त्री बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिलो कामका रूपमा निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका छन्। गृहमन्त्रीको पदभार ग्रहण गर्दै उनले सिस्टममा काम नगर्ने विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय र माताहतका निकायका काममा अनलाइन सिस्टम लागू गर्ने निर्णय गरेका छन्। मन्त्रालय माताहतका सम्पूर्ण काम कारबाहीलाई चुस्त दुरुस्त र पारदर्शी बनाउने उद्देश्यले सम्पूर्ण काम डिजिटलाइन गर्ने निर्णय गरेको अर्थमन्त्री पौडेलले बताएका छन्। कैलालीमा 1,42,000 नक्कली नोटसहित 5 जना पक्राउ परेका छन्। फलफुल किनेर पसलेलाई नक्कली नोट दिन खोजेको भन्ने सूचनाको आधारमा खोजतलास गर्दा उनीहरू पक्राउ परेका हुन्। उनीहरूको साथबाट 1,000 दरका 138 थान नक्कली नोट, बाघको हड्डी र प्रतिबन्धित जडीबुटी पनि बरामद गरिएको प्रहरीले जनाएको छ। बैङ्क तथा अनलाइन भुक्तानी प्रणाली बाहेक सरकारी राजस्वको नगद कारोबार नगर्न आन्तरिक राजस्व विभागले सचेत गराएको छ। राजस्व कार्यालयको नक्कली कर्मचारी बनेर ठगी गर्ने गिरोह सक्रिय भएको भन्दै विभागले बैङ्क वा अनलाइन भुक्तानी बाहेक राजस्वको नगद कारोबार नगर्न सचेत गराएको हो। मेगा बैङ्क नेपाल लिमिटेडको कामु सिइओमा तुलसीराम पोखरेल नियुक्त भएका छन्। बैङ्कको तत्कालीन सिइओ रविना देशराज श्रेष्ठले बैङ्कबाट स्वैच्छिक अवकाश लिएपछि बैङ्कको सञ्चालक समितिले पोखरेललाई कामु सिइओमा नियुक्त गरेको हो। कुमारी बैङ्क र एनसिसी बैङ्कले पुस 17 गतेदेखि एकीकृत कारोबार सुरु गर्ने भएका छन्। मर्जरपछि दुवै बैङ्कले कुमारी बैङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गर्ने भएका हुन्। एकीकृत कारोबार सुरु गर्न डेटा माइग्रेसन गर्नुपर्ने भएकाले पुस 15 र 16 गते बैङ्किङ सेवा बन्द रहने कुमारी बैङ्कले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घनको जरिवाना बढाएको छ। यसअघि 500 देखि 1500 रुपियाँ तोकेको ट्राफिक नियमका 16 शीर्षकमा 500 मात्रै लिँदै आएकोले अब भने अधिकतम 1500 रुपियाँ मात्रै गराइएको उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथले जनाएको छ। गृह मन्त्रालयले कार्यविधि विपरीत निजी सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले माताहतका निकायहरूलाई यस्तो निर्देशन दिएको हो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भाडाको घरमा सर्ने भएका छन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि उनी धुम्बाराही स्थित भाडाको घरमा सर्न लागेका हुन्। बुढानिर कण्ठ स्थित देउवाको निवासमा हाल निर्माण कार्य भइरहेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले काठमाडौँमा डेरा खोज्न साह्रै गाह्रो भएको बताएका छन्। काठमाडौँमा कोठा खोज्न लागेका उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै डेरा खोज्न गाह्रो भएको अभिव्यक्ति दिएका हुन्। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।